नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरलाई सम्पदै सम्पदाको सहरका रूपमा चिनिने गरिन्छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको मूल मन्त्र रहेको छ सांस्कृतिक सहर काठमाडौँ महानगर हो। काठमाडौँ महानगरपालिकाले सांस्कृतिक सहरलाई विश्वव्यापी चिनाउनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यति मात्रै होइन, सम्पदा संरक्षण गर्नका लागि महानगरपालिकाले सुरुवातदेखि नै आफूलाई प्रतिबद्ध ढङ्गले अगाडि बढाइरहेको देखिन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा सांस्कृतिक सहरलाई मूर्त रूपमा दिनका लागि र सम्पदा संरक्षण गर्नका लागि विशेष प्राथमिकता दिएको प्रसङ्ग कार्यक्रममा राख्नेछौँ। सम्पदै सम्पदाले भरिएको काठमाडौँ उपत्यका विशेष सम्पदा क्षेत्र हो। उपत्यकाका 3 सहर काठमाडौँ, ललितपुर र भक्तपुरमा विश्व सम्पदामा सूचीकृत नेपालका 10 मध्ये 7 सम्पदाहरू रहेका छन्। ती 7 मध्ये 4 सम्पदा काठमाडौँ सहरभित्रै रहेका छन्। त्यसैले पनि कुनै समय घरभन्दा मन्दिर धेरै, मान्छेभन्दा देउता धेरैको पहिचान पाएको काठमाडौँ सहर सांस्कृतिक तथा धार्मिक सम्पदामा सम्पन्न छ। सम्पदाका क्षेत्रमा अझ बढी काठमाडौँ महानगरपालिका सम्पन्न छ। विश्व सम्पदाका ती 4वटै सम्पदा महानगरपालिका क्षेत्रभित्र स्थापित छन्। महानगरपालिका क्षेत्रभित्र रहेका विश्व सम्पदाहरूमा हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ मन्दिर, बौद्धनाथ महाचैत्य र स्वयम्भू स्तूपा हुन्। विश्व सम्पदा बाहेक महानगरपालिका क्षेत्रमा अन्य हजारौंको संख्यामा यस्ता धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरू रहेका छन्। प्रत्यक्ष देख्न सकिने यस्ता मूर्त सम्पदा साथै जात्रा पर्व, रीतिथिति, वेशभूषा लगायतका अमूर्त सम्पदाले महानगरपालिकालाई सांस्कृतिक सहरको रूपमा चिनाएका छन्। यसैले पनि काठमाडौँ महानगरपालिका कार्यालयले सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल मर्मलाई केन्द्रमा राखेको छ। संघीय सरकारको केन्द्रीय राजधानी सहर अवस्थित यस महानगरपालिकाले विकासका बृहत्तर पक्षमा काम गरिरहँदा सम्पदा संरक्षणलाई पनि सँगसँगै अघि बढाइरहेको छ। नेपालको संविधान 2072ले स्थानीय भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकासको जिम्मेवारी स्थानीय सरकारलाई सुम्पिएको छ। संविधानको अनुसूची 8मा स्थानीय सरकारको अधिकारको सूची अन्तर्गत बुँदा नम्बर 22मा यस सम्बन्धी व्यवस्था छ। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074को परिच्छेद 3मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। सोही परिच्छेदको दफा 11को बुँदा फमा यस अधिकारलाई विस्तृत रूपमा व्याख्या गरिएको छ। यस व्यवस्थामा उल्लेख भए अनुसार स्थानीय सरकारले भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड तथा योजना निर्माण गरी तिनको कार्यान्वयन, अनुगमन र नियमन गर्न सक्छ। त्यस्तै स्थानीय सरकारले पुरातात्विक प्राचीन स्मारक तथा सङ्ग्रहालयको संरक्षण, सम्भार, प्रवर्धन र विकास गर्नुपर्ने हुन्छ। यसै गरी परम्परागत जात्रा तथा पर्वको सञ्चालन र व्यवस्थापन पनि स्थानीय सरकार मातहत नै रहेको छ। मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि बलियो कानुनी आधार पाए अनुसार नै महानगरपालिका कार्यालयले त्यसको कार्यान्वयन र पालनाका लागि सोही अनुसार काम पनि गरिरहेको छ।
महानगरपालिका कार्यालयमा निर्वाचित जनप्रतिनिधिको आगमन अघि पनि सम्पदा संरक्षणका क्षेत्रमा कामहरू भइरहेका थिए। जनप्रतिनिधिले स्थानीय तहको नेतृत्व सम्हालेपछि यस्ता गतिविधिले तीव्र रूप लिएको देखिन्छ। फलस्वरूप महानगरपालिका कार्यालयले सम्पदा संरक्षण र प्रवर्धनमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। आर्थिक वर्ष 2077-78 मा महानगरपालिका कार्यालयले यस्ता धेरै मूर्त तथा अमूर्त सम्पदाहरू पुनर्निर्माण, संरक्षण र सञ्चालन गरेको छ। महानगर मार्फत यस आर्थिक वर्षमा मात्र साना ठुला मूर्त तथा अमूर्त सम्पदा गरी 167 वटा सम्पदा पुनर्निर्माण, संरक्षण र सञ्चालन भएका छन्। महानगरपालिका कार्यालयकै आर्थिक अनुदानमा काष्ठमण्डप पुनर्निर्माण भइरहेको छ भने महानगर क्षेत्रका विभिन्न पाटी पौवा, सत्तल, बा, बही मन्दिर पुनर्निर्माण भएका छन्। यस्तै अमूर्त सम्पदा संरक्षणका लागि जात्रा पर्व सञ्चालन खर्च सहयोग गर्ने, परम्परागत बाजा सिकाउने गुरुहरूको सम्मान गर्ने, गुठी, बाजा खल लगायतका सम्पदासँग सम्बन्धित संस्थाहरूलाई आर्थिक सहयोग गर्ने लगायतका कार्य भएका छन्। यसैगरी विद्यालय स्तरबाट नै संस्कृति र भाषाको ज्ञान दिने साथै स्थानीय भाषा प्रवर्धन गर्ने उद्देश्य सहित महानगर क्षेत्रका सामुदायिक विद्यालयमा नेपाल भाषाको पाठ्यक्रम बनाई लागू गरिएको छ। स्थानीय भाषा प्रवर्धनका लागि विद्यालय शिक्षामा नेपाल भाषाको पाठ्यक्रम बनाई लागू गरिएको छ। यही मसिके पाठ्य पुस्तक तयार गरी छपाई गरी सामुदायिक विद्यालयहरूलाई उपलब्ध गराएको छ। उक्त पाठ्यक्रम अनुरूप शिक्षण कार्यका लागि 172 जना सहायक प्रशिक्षकहरू नियुक्त भई सामुदायिक विद्यालयमा कक्षा 1 देखि 8 सम्म पठन पाठन कार्य सुरु भइसकेको छ। महानगरपालिका कार्यालयले गत आर्थिक वर्षमा मात्र होइन आगामी दिनमा समेत सम्पदा संरक्षणलाई प्राथमिकतामा राखेको छ। महानगरले आगामी आर्थिक वर्ष 2078-79 का लागि पारित गरेको नीतिमा महानगरपालिकाको दीर्घकालीन सोच समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहरको विकास गरिनु रहेकाले पनि यसलाई पुष्टि गर्दछ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरको दीर्घकालीन रणनीति सम्पदामा आधारित पर्यटन, नवप्रवर्तनमा आधारित उद्यमशीलताको प्रवर्धन गर्ने लगायतमा केन्द्रित रहने बताउनु भएको छ। महानगरपालिकाको दीर्घकालीन सोच समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहरको विकास गर्ने रहेको छ। महानगरपालिकाको दीर्घकालीन रणनीति निम्न 3 विषयमा केन्द्रित रहनेछन्। सम्पदामा आधारित पर्यटन र नवप्रवर्तनमा आधारित उद्यमशीलताको प्रवर्धन गर्ने, आवश्यकतामा आधारित सहर योजनाको तर्जुमा गर्ने र तथ्यमा आधारित नीति निर्माण तथा योजनाको तर्जुमा गर्ने। महानगरपालिका कार्यालयले समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहरको दीर्घकालीन सोचको सार्थकताका लागि संस्कृति, सम्पदा तथा पर्यटनका क्षेत्रमा विविध नीति तथा कार्यक्रम अघि सारेको छ। आगामी आर्थिक वर्षका लागि पारित यस नीति तथा कार्यक्रम अन्तर्गत संस्कृति तथा सम्पदाका क्षेत्रमा 20 बुँदे र पर्यटनका क्षेत्रमा 4 बुँदे कार्यक्रम कार्यान्वयन गर्ने लक्ष्य लिएको छ, जस अन्तर्गत ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका टोल, बस्ती, मठ मन्दिर, बहाल, बही, चुक नानी, लाछी जस्ता मूर्त तथा रीतिरिवाज, भाषा, लिपि, संस्कृति, जात्रा परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षण तथा सम्वर्धन गर्ने नीति लिएको छ। ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका टोल, बस्ती, मठ मन्दिर, बहाल, बही, चुक नानी, लाछी जस्ता मूर्त तथा रीतिरिवाज, भाषा, लिपि, संस्कृति, जात्रा परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षण तथा प्रवर्धन संरक्षण गर्ने नीति लिनेछ। संस्कृति तथा सम्पदा संरक्षणका लागि महानगरपालिका क्षेत्रभित्र रहेका मूर्त तथा अमूर्त सम्पदाहरूको ऐतिहासिक, धार्मिक, सांस्कृतिक विवरण सहितको तथ्याङ्क सङ्कलन तथा विद्युतीय अभिलेख राख्ने कार्यलाई निरन्तरता दिइने बताइएको छ। यस्तै यस क्षेत्रभित्र रहेका ऐतिहासिक एवं वातावरणीय दृष्टिकोणले महत्त्वपूर्ण पोखरी, इनार, ढुङ्गेधारा, कुवा जस्ता पानीका स्रोतहरूको संरक्षण र सम्वर्धन गरिने उल्लेख छ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक एवं वातावरणीय दृष्टिले महत्त्वपूर्ण
पोखरी, इनार, ढुङ्गेधारा, कुवा जस्ता पानीको स्रोतहरूको संरक्षण र संवर्धन गर्नेछ। ऐतिहासिक एवं पुरातत्व दृष्टिले महत्त्वपूर्ण मन्दिर, आगाछे, देउछे, भाग, भैर, चुकन अनि सतह लगायतका सांस्कृतिक सम्पदा पुराना बस्ती र सम्पदा मार्गहरूको विराट विकास योजना तर्जुमा गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। यसै गरी पर्यटनतर्फ आर्थिक समृद्धिमा पर्यटन भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रवर्धनको माध्यमबाट स्थानीय जनताको जीवन स्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिएको छ। यसका लागि आन्तरिक तथा बाह्य पर्यटकमाझ काठमाडौँलाई चिनाउन काठमाडौँ सिटी ब्रान्डिङ स्थापित गरिने, पर्यटन व्यवसायलाई चलायमान बनाउन र रोजगारी पुनर्स्थापना गर्न सम्बन्धित पक्षसँग सहकार्य गर्ने महानगरको कार्यक्रम छ। पर्यटन प्रवर्धनको माध्यमबाट स्थानीय जनताको जीवन स्तर उकास्न, पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिनेछ। आन्तरिक तथा बाह्य पर्यटकमाझ काठमाडौँलाई चिनाउन काठमाडौँको सिटी ब्रान्डिङ स्थापना गर्नेछ। पर्यटन व्यवसायलाई चलायमान बनाउन र रोजगारी पुनर्स्थापना गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल होटेल सङ्घ, रेस्टुरेन्ट तथा बार सङ्घ लगायतका सरोकारवालासँग सहकार्य गर्नेछ। आन्तरिक पर्यटन प्रबन्धन गर्न ठमेल र बसन्तपुर क्षेत्रलाई पर्यटन मन्त्री बनाई पर्यटक आकर्षण क्षेत्रको रूपमा विकास गर्नेछ। यस्तै ठमेल र बसन्तपुर क्षेत्रलाई पैदल यात्री मैत्री बनाइने, त्यस्तै उपत्यकाका विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरू जोड्ने गरी विद्युतीय बस सञ्चालन गरिने नीति लिएको छ। उपत्यकाका विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरू जोड्ने गरी विद्युतीय हब बस सञ्चालन गर्नेछ। कुनै पनि स्थानको पहिचान भन्नु नै त्यहाँको मौलिक कला, संस्कृति र सम्पदा हुन्। यस्ता मूर्त अमूर्त सम्पदाले नै स्थान विशेषलाई पृथक र विशेष तुल्याएका हुन्छन्। यसैले पनि महानगरपालिकाले आफ्नो मौलिकता र पहिचान कायम राख्न विकासका बृहत्तर पक्षलाई समेट्दै सांस्कृतिक सम्पदालाई समेत प्राथमिकतामा राखेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सम्पदाहरू छन्। ती सम्पदाकै कारण विश्वमाझ सहरलाई सम्पदाको सहरका रूपमा चिनिएको पनि छ। यद्यपि 2072 सालमा गएको भूकम्पले धेरै सम्पदाहरू नष्ट गर्यो। त्यसलाई पुनर्जीवित बनाउने काम काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। कतिपय सम्पदा पुनर्निर्माण भइसकेका छन् भने कतिपय पुनर्निर्माणको अन्तिम चरणमा पनि पुगेको छ। हो, महानगरपालिकाले सम्पदा संरक्षणका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटलाई जसरी प्राथमिकता दिएको छ त्यो विषय आजको कार्यक्रममा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।